जिन्दगी अनौठो कुरो हो, सबैलाई थाहा भएको। र जिन्दगी सबै सम्भावना युक्त कुरो हो, थोरैलाई थाहा छ। अनौठो छ यो त थाहा छ, तर जिन्दगीमा जे पनि हुन सक्छ त्यो जो कोहीलाई थाहा छैन। तपाईसँग एउटा प्रश्न मेरो, तर जवाफ मलाई होइन, जवाफ पनि तपाईलाई फर्काउनु पर्छ। तपाईँ यदि तपाईको कानमा कुनै आधिकारिक व्यक्तिले खुसुक्क भनिदियो कि यार तिमी जे चाहन्छौ त्यही हुन्छ जिन्दगीमा, यो पक्का, म लाल फुर्जा लेखेर दिन सक्छु, या लाल मोहर ठोक्न सक्छु, या खड्ग निशान हाल्न सक्छु भनेर भनिदियो भने एकछिन सोच्नुहोस् है, तपाईँ के चाहनुहुन्छ भन्नुहोस्। लेखे पनि हुन्छ, नभए खोपडीमा कुर्नुहोस्, बुट्टा गर्नुहोस्। आर भनिदिएछ कुनै परमात्माले या कुनै आत्माले या कुनै जीवात्माले या कुनै आधिकारिक व्यक्तित्वले कि हुन्छ भाइ तिमी जे भन्छौ त्यही हुन्छ, म ठोकेर भनिदिन सक्छु भने तपाईँ के चाहनुहुन्छ लेख्नुहोस् त एकपल्ट। लेख्नु नि यार, त्यो कसैले ग्यारेन्टी दियो त? ग्यारेन्टी दिने मान्छे आधिकारिक थियो, सामान्य मान्छे होइन। ऊ भगवान वा सोचर। के चाहनुहुन्छ? What do you really want? मिस नखाने त्यो पक्का पक्की होला कि नहोला चिन्ता गर्नु पर्दैन, ठोकेर लेख्नुहोस् तपाईँ के चाहनुहुन्छ जिन्दगीबाट। तपाईँले लेख्नु भयो भएन त्यो मलाई थाहा भएन, किनभने कतिले लेखेँ, कति यो कुरा सत्य होइन, किन लेख्नु भनेर बस्यो। कुरो सत्य होइन, महासत्य हो। महा जोडेपछि बुझ्न गाह्रो हुन्छ। सत्य मात्रै भनिदिएको भए बुझ्थ्यो होला, किनभने सत्य रिलेटिभ हुन्छ, त्यस कारण कोही हुन्छ कोही हुँदैन। महासत्यको अर्थ, परम सत्यको अर्थ त्यो हुन्छ। त्यसैले कसैले तपाईँलाई ग्यारेन्टी ठोकिदिनु, आधिकारिक व्यक्ति या शक्तिले कि भाइ तिमी जे चाहन्छौ त्यही हुन्छ भने तिमी के माग्छौ, यो सबभन्दा अहम सवाल, सबभन्दा महत्त्वपूर्ण सवाल। र यथार्थ सत्यको एउटा पाटो यही हो कि जिन्दगीमा जे मागिन्छ निस्खाँदैन, मात्र माग्न जान्नुपर्छ। जसले पाएन माग्न जानेन। माग्ने पनि तरिका हुन्छ, विधि विधान हुन्छ। याद राख्नुहोस्, माग्ने धेरै तरिका छ, विधि विधान। एउटा अरबपतिको छोरोले बाउसँग मागेछन्, बुवा मलाई 1 लाख रुपियाँ चाहियो। अरबपतिले आँखा चिम्लेर खान सक्थ्यो, तर एक वचन त सोध्छन् नि, बाबु के का लागि? छोरोले भन्यो सलाई किन्नको लागि। अब देलन बाउले, अरबपति बाउ, तर 1 लाख रुपियाँ कि 1000 पनि निकाल्न सक्दैन, किनभने मागिरहेछ सलाई किन्नलाई 1 लाख रुपियाँ। खुसके छ। नहाँस्नुहोस्, जिन्दगीसित त्यही गरिरहेका छौँ हामी। त्यही अरबपतिका छोरा हौँ हामीले। जिन्दगीमा हामीले सलाई किन्नलाई पैसा मागेर बसेछौँ, 5000 महिनाको, 3000 महिनाको, म्याक्सिमम चाहिँ एउटा घर बनाउने। के यार, परमात्मा स्वयं तपाईँ हुनुहुन्छ,
तत्त्वमसि तिमी स्वयं परमात्मा हो मागिरहेका छौ 4-5 हजार महिनापछि। लाज लाग्दैन तपाईँलाई? भन्नु पनि मिल्छ कि मिल्दैन? जे मागिन्छ त्यही पाइन्छ, मागिरहेको छ कमिलोले मागे जस्तो। Can you imagine? Anything is possible. तर त्यति हुँदाहुँदै एउटा कुरा, प्रथमतः यो कुरा बुझेनौँ हामीले, बुझाउने भने हाम्रो सेरोफेरोमा, र दोस्रो कुरा माग्ने तरिका आयो। मागेको त हो ठ्याक्क 1 लाख भनेर मागिदियो, तर आएन सुखको, त्यो पनि बाउ अरबपतिसँग, त्यो पनि छोरो एक्लो, आएन सुखको। Can you imagine this situation? तपाईले यो अवस्थाको कल्पना गर्नुहोस्। अरबपति बाउ छ, मागेछ 1 लाख, एक्लो छोरोले, त्यो पनि वयस्क भएको छोरोले, तर सुखको निस्किएन बाउबाट। उल्टो बाउले शङ्का गर्न थाले कि कहीँ छोरो खुस्केको त होइन, केरकार गर्न थाल्यो। Can you imagine? टर्चर भयो छोरोलाई। किन भन्नाले बाउले, अरबपति बाउले 1 लाख पनि दिएन, सुखको दिएन। किन भन्नाले माग्ने तरिका जो गलत थियो। माग्ने तरिका हुन्छ। 1 लाख मागेको भए कम्तीमा भन्नु पर्थ्यो म एकचोटि बुवा म थाइल्यान्ड ट्रिप जाँदैछु या अस्ट्रेलिया एकचोटि हानेर आउँदैछु, 1 लाख होइन 2 लाख लैजा, पुग्दैन 1 लाख भन्थ्यो बाउले। तर मागिरहेछ जम्मा जम्मी 1 लाख, कारण देखाइरहेछ सलाई किन्ने। कारण देखाऊ, कारण जनाऊ, गलत भयो। हामी सबैसँग परेको त्यही हो। जति मागे पनि हुन्थ्यो। एकाध यस्ता प्रवचनको झोकमा मागेर पनि हेरेको, तर भएन। ट्राई त गरेकै पनि हो, एकाध ट्राई मारेकै हो, पाएन। के त केही पनि पाएन जिन्दगीसँग। अनि के लाग्छ भने यो प्रवचन भनेको बेग्लै कुरा, जिन्दगी भनेको बेग्लै कुरा। आफ्नै तर्क बनाएर फेरि हेर्छन् मान्छे। प्रवचनमा भने जस्तो हुन्छ र होइन? त्यो किताबमा लेखेका कुरा, सिनेमामा देखाइने कुरा, प्रवचनमा सुनिने कुरा, त्यो त कोही कोहीले गर्ने कुरा हो। हामी जस्ताले गर्न सक्छौँ र? प्रवचन त हामी टाइम पास गर्नलाई पनि त सुन्छौँ, होइन त? मनोरञ्जनका धेरै साधन छन्, अमल धेरै किसिमका हुन्छन्। कसैलाई चुरोट, कसैलाई बिडी, कसैलाई रक्सी, कसैलाई स्म्याक, कसैलाई प्रवचन। फरक के भयो? मान्छेलाई धेरै किसिमबाट लाग्छ। त्यो लाग्ने प्रक्रिया मध्ये प्रवचन, हरिभजन, कीर्तन यो जम्मै लाग्ने र लगाउने कुरा नहो। आखिर हुने केही पनि होइन। रक्सी खाँदा पनि केही पनि हुँदैन, त्यो त मलाई थाहा नै छ, तै पनि खाइरहेछु। किन भन्नाले प्रवचन सुन्दा पनि हुने केही पनि होइन, त्यो पनि मलाई थाहा छ। त्यसकारण प्रवचन सुन्न चाहिँ गोदावरी आउनुभन्दा काठमाडौँको भट्टीभित्र छिर्दा मेरो लाग्छ कतिलाई। यहाँ एउटै मात्र समस्या छ, माग्न जाने। माग्ने तरिका हुन्छ, र त्यो तरिका, त्यो सिस्टम जुन दिनमा हामीलाई आउँछ त्यो दिनमा मैले भर्खर अघि भनेको कुरा सबैको लागि सार्थक हुन्छ। अब यो अवधारणा, यो दर्शन, यो चिन्तन, यो विचार, यसलाई प्रामाणिक त गर्नु पर्यो। कुरो त फाल्दिए, तर फालेको कुरा सही हो भन्ने चाहिँ दस्तखत त चाहियो। त्यसैको लागि म तपाईलाई एउटा यस्तो व्यक्तित्व अगाडि सार्दैछु, तपाईको अगाडि, जसले यो मेरो कुरा म जन्मन अगाडि नै बुझिसकेका थिए। याद राख, जन्मे त म पछि, तर मेरो कुरा उसले पहिल्यै बुझे। मलाई अचम्म लाग्छ। त्योभन्दा अचम्म यो लाग्छ कि उनले म जन्मन अगाडि मेरो कुरा बुझेर गरिबीबाट
खरबौँ कमाए, तपाईँले मेरै सामु पनि जिन्दगीको हार मानेर बसेको आश्चर्य पनि लाग्छ। त्योभन्दा त्यो आश्चर्य यो महाआश्चर्य। मान्छेले आफ्नो स्वभाव अनुसार धेरै कुरा फेर्छन्। सास त सबैले फेरेको हुन्छ, कोट प्यान्ट सबैले फेरेकै हुन्छ, कतिले लोग्ने फेर्छन्, कतिले स्वास्नी फेर्छन्। आफ्नो स्वभाव अनुसार कसैले सिद्धान्त फेर्छन्, विचार फेर्छन्। फेर्न त फेर्छन् नै मान्छे आफ्नो स्वभाव, आफ्नो हैसियत अनुसार। याद राख्नुहोस्, र संसारमा एक जमात यस्ता मान्छे पनि छन् जसले जागिर फेर्छन्, काम फेर्छन्। 2-4 दिन एउटा काम समात्यो, खै अस्ति त गरेकै थिएँ, यसपालि ट्राई मारौँ। ऊ ट्राई गर्दै बित्छ, फेरि चाहिँ त्यसै बेला त्यो काम टुङ्गो लाउन अगाडि नै अर्को काम अगाडि तेर्सिन्छ। यो त गरिसकेँ, स्वाद पनि पाइसकेँ, टेस्ट अहिले आइरहेको छैन, अर्कोमा जम्प गर्दा बेसी नै टेस्ट आउला कि लाग्छ उसलाई, जम्प ठ्याक्कै लाग्छ। बाँदरले जस्तो एउटा रुखमा चढ्दा चढ्दै अर्को रुख देखिहाल्छ, ऊ किन बस्थ्यो र एउटा रुखमा, किनकि ऊ बाँदर नहो। जात्तैले दिएको काम त उसले गरिहाल्छ, फुट्ट फार्म फाल्छ, अर्को रुख झ्याप्प समाउँछ, त्यहाँ पनि उसलाई चाहिँ कहाँ राहत मिल्दो। ऊ एक्सन चाहिँ यताउता हेर्छ, 2-4वटा फलफुल आधा खान्छ, आधा फाल्छ, ऊ किनकि ऊ बाँदर। त्यसपछि चाहिँ फ्याट्ट हाम फालेर अर्को रुख टिप्छ उसले। एवं रीतले समस्या उनको या समस्या हामी हेर्ने मान्छेको के त भन्नाले बाँदरले रुख फेरिरहेको देख्दा दिक्क लाग्छ। एकै ठाउँमा बसेर भएको फल खाएर अर्कोमा गएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्दो हो, तर ऊ स्वभावैले नदिने, जात्तैले नदिने, ऊ झाँप गरेर एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को गरिरहन्छ यो बाँदर। यस्तै बाँदरै खाले प्रवृत्ति भएका केही मान्छे हुन्छन् जसले जागिर फेर्छन्, काम फेर्छन्। एकदमै 3-3 दिन, 4-4 दिन, महिना दिन अथवा 1-2 महिनापछि काम फेर्ने, काम गर्ने पनि थुप्रै मान्छे छन्। सामान्यतया माइन्ड टेक्नोलोजिस्टहरूले के पत्ता लगायो भने यस्ता मान्छे जीवनमा सबभन्दा बढी ठोकर खान्छन्, असफल हुन्छन्। जसले आफूले समातेको कुरा बारम्बार फेरेर हिँड्छ त्यो मान्छे असफल हुन्छ। किन भन्नाले सफलताको लागि समय चाहिन्छ, कम्तीमा 5 वर्ष एक ठाउँमा टिक्न सक्नु। जो मान्छे 5 वर्ष पनि एक ठाउँमा टिक्न सक्दैन, जो बिउ निर्धारित समयसम्म माटोमा टिक्न सक्दैन, त्यो बिउ पनि रहँदैन। किनभने बिउ त हिजो थियो, माटोमा गएपछि ढुलपिट हुन्छ। माटोमा जाँदा चाहिँ घाम ताप्नलाई स्वाट बाहिर निस्क्यो भने के होला, जाडो छ, चिसो छ, बाहिर के छ भने स्वाट निस्क्यो, खत्तममा पछि जाँदा के मैला छ। त्यस्ता पनि धेरै मान्छे छन्। माइन्ड टेक्नोलोजीमा हामीले यही सिकाउँछौँ कि भाइ सफल हुनुहुन्छ भने 5 वर्ष 5 औँला पनि 5वटा परमात्माले तपाईँलाई दिएको सङ्केत सम्भवतः त्यही पनि हुनसक्छ। खुट्टाको औँला पनि 5 छ, नपत्याग गनेर हेर्नुहोस्। किन भन्नाले खुट्टाको औँला त 5 छ थाहा छ, तर सफल हुनको लागि 5 वर्ष चाहिन्छ, त्यति पनि थाहा नभएका मान्छेले औँला गर्नै पर्छ गर्नै। किन भन्नाले धोका हामीले धेरै पाइसक्यौँ। अहिले 5 भन्दै गणित नमिलेको कि क्यालकुलेटर बिग्रेको कि दिमागले बिग्रेको त्यो पनि थाहा छैन। त्यस कारण गनेर हेर्नुहोस्, 5 हुन्छ, 2 पल्ट नगर्नुहोस्, 10 होला। 5वटा सङ्केत। के सङ्केत कि भाइ एउटा मान्छे सफल हुनलाई 5 वर्ष चाहिन्छ, एउटा फिल्ड कम्तीमा त्यो फिल्ड हेरेर जान्छ। फेरि न्यूनतम कुरा 5 वर्ष, अधिकतम त कति चाहिन्छ आफ्नो ठाउँमा छ, तर न्यूनतम 5 त चाहिन्छ। यो कुरा हामी सिकाउँदै आएको, सिक्दै आएको, भन्दै आएको, भनाउँदै आएको, गर्दै आएको, गराउँदै आएको। तर यहाँ कुरा अलि बेग्लै ल्याउँदैछु। आजको प्रवचनमा यो ट्रेन भन्दा, यो परिपाटी भन्दा हामी बेग्लै जाँदैछौँ। यो लिक भन्दा अलिकति हट्दैछौँ कि भाइ हरेक कुरा रुलभित्र हुँदैन, बेरुलबाट पनि कोही पुग्छन्, बेरुल पनि
धेरै रुल मध्ये एउटा रुल हो त्यो के त बेरुल रुललाई छिक्दिनुस् बेरुलमा बेलाई छिक्दिनुस् जे बाँकी रहन्छ त्यो रुलै हुन्छ त्यसकारण बेरुल पनि रुलै हो किन भन्दा त्यसमा पनि रुल जोडिएको छ अतः अववादको विज्ञान भन्छौँ हामीहरू त्यसलाई मान्छेले फेर्दै जान्छ अनि उमेर ढल्दै जान्छ एउटा काम गर्यो 2-3 वर्षमा फेरि अर्को काम गर्यो 2-3 वर्षमा फेरि अर्को गर्यो 2-4वटा काम फेरिसकेपछि ऊ बुढो भइ पनि हाल्छ अनि त्यसपछि उसलाई आँट आउँदैन नयाँ काम गर्न त्यसकारण जीवनमा जे जति सफलता पायो संसारमा मान्छेले 40 वर्षको भित्रमा पाए त्यसपछि पाएका सफलता मौन याद पछि इतिहास यसमा मौन रह्यो किन थाहा छैन इतिहासलाई जे जति मान्छे महानतम मान्छे आयो संसारमा त्यो जम्मै शिखर उनले 40 वर्षको हाराहारीमा छोइसकेको हुन्थे या आधा शिखर पुगिसकेको हुन्थे असफल हुने मान्छे ऊ 40 वर्षसम्म 50 सम्म काम फेर्दै हिँड्छ अनि 50 नागेपछि अब एउटा दरै काम समाउनु पर्ला भनेर सोच्दैन त्यतिन्जेल तपाईँ हाँस्नुहोस् म पानी पिउँछु किनभने नकारात्मकताको सदुपयोगिता मनोक्रान्तिको दर्शन हो हाँस्नु र पानी पिउन एकसाथ असम्भव त्यसकारण तपाईँ हाँस्नुहोस् पानी तपाईँ अनि फेरि सुन्नुहोस् मान्छेले रिटायर्ड भएपछि गतिलो काम गर्न खोज्छन् रिटायर्ड भनेको बडो अद्भुत शब्द एउटा टायर्ड भएपछि नै काम गर्न सकिँदैन भनेको फेरि टायर्ड भएपछि के गर्नु पर्छ जागिरमै ऊ टायर्ड भइसक्यो नाउ दिस chap want to be again tired means retired है एउटा मान्छे जागिरमा टायर्ड भइसकेको हुन्छ फेरि अर्को त्यहाँबाट फर्केर अझ टायर्ड हुन खोज्दैछ उनीमाथि आश्रित छोराछोरीको हालत के होला बाउ रिटायर्ड भइसकेपछि अलिकति नै घर ठिकै होला टाइम चाहिँ लोग्नेले स्वास्नीलाई लोग्नेलाई छोराछोरीलाई दिने होला जस्तो पनि कतिको सपना हो भने चकनाचु किनभने ऊ त रिटायर्ड भइसक्यो टायर्ड त भइसक्यो नि त्यही अब फेरि अर्को एउटा धेरै केही गर्नु पर्ला भनेपछि त रिटायर्ड भयो तर याद राख्नुहोस् गर्नेले कहिले पनि रिटायर्डनेसलाई अथवा रिटायरमेन्टलाई कुर्दैन र गर्ने कहिले पनि न टायर्ड हुन्छ न रिटायर्ड हुन्छ याद राख्नुहोस् गर्ने मान्छे न टायर्ड हुन्छ न रिटायर्ड हुन्छ संसारका महापुरुषहरू जसले संसारलाई हल्लाए संसार ठ्याक्कोसम्म मात्रै हल्लाएको होइन आफूलाई हल्लाए आफू हल्लिएपछि त्यो हल्लिएको देखेर अरूलाई रिङ्गटा लगाएर हल्लिन्छ संसारलाई हल्लाउनु छ शिव आफैबाट गर्नु तपाईँ हल्लिएर बस्नुहोस् सेरो फेरोका मान्छेलाई रिङ्गटा लागेर हल्लिनु भने ताली लिँदैन यो मरा छैन धक्का मात्रै लाग्छ हल्लिदियो भने ठिकै छ एउटा हल्लिनु अर्को नहल्लिकन बस्नु रमाइलो हुन्छ बोर लाग्छ यहाँ त्यसकारण दुवै हल्लिनुपर्छ कि सँगै बस्नु भएन कि सँगै बस्यो भने दुवै हल्लिनुपर्छ एउटा यसो चाहिँ हल्लिरहेको छ अर्को ट्याक्क बस्यो भने ऊ जतिपल्ट हल्ल्यो त्यतिपल्ट ढाका लाग्छ अर्कोलाई नभए त्यहाँ घरमा जानु सरासरी डोरी किनेर लानु तर लिनुलाई होइन ट्राई गर्नु शरीर हल्लाउनुहोस् तपाईँको अर्को मान्छेलाई ढाका लाग्छ ऊ पनि हल्लियो त्यही टाइममा पनि कसैलाई पनि लाग्छ त्यो पनि बताइदिनुहोस् अनि संसार हल्लाउनु सजिलो पनि हुन्छ टाइमिङ मिलाएर हल्लिनु सबैको कसैले कसैलाई धक्का दिँदैन टाइमिङ फरक पऱ्यो भने धक्का लाग्ने त्यसकारण मैले भने तपाईँ धेरै हल्लिनु भयो भने अगाडि बसेको मान्छे रिङ्गाएर पनि हल्लिन्छ संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ आफैबाट गर्नेपछि अरू चाहिँ नहल्लिने हुने कुरा बस 40 को सेरोफेरमा मान्छेले आफूलाई खुब हल्लाइसकेको हुन्छ र त्यस्तै मान्छेले संसारलाई हाँकेको हो 40 को सेरोफेरमा त्यो भनेको 50 जाला माथिसम्म तल 30 मा होला तर सेरोफेरो त्यही हुन्छ याद राख्नुहोस् तर यति भन्दैमा यो 40 नागेकाहरूलाई मैले निराश गर्न खोजेको अर्थ लाग्छ भने त्यो गलत हो भनेर टिप्नुस् मैले 40 नागेका बन्धुहरूलाई निराश गर्न खोजेको होइन किनभने जिन्दगी निराशाको कहानी होइन
मनोक्रान्ति निराशाको पथ होइन। अतः निराश हुन आवश्यकता छैन, किन भन्नाले जहाँ सामान्य नियमले काम गर्दैन त्यहाँ असामान्य नियम, अपवादका नियम पत्ता लगाउन सक्छौँ। त्यसकारण मनोक्रान्तिमा हार्नु भन्ने हुँदैन, गर्नु र नगर्नु हुन्छ, तर हार्नु भन्ने हुँदैन। 40 मा मान्छे उठिसक्छन् प्राय मान्छे, तर कोही कोही मान्छे 40 मा होइन त्यसपछि उठ्छ। कोही कोही मान्छे काम फेर्दै गएपछि पनि उठ्छन्, बदल्दै गए पनि उठ्छन्। त्यस्ता उदाहरण यदि भइदिएन भने फेरि यो ट्रेनमा परेकाहरूलाई त निराश भयो। मनोक्रान्ति या मुक्ति या चेन्ज या परिवर्तन अरूले मात्रै गर्ने, मेरो त उमेरै नाग्यो भनेर बस्दो होला, त्यो आवश्यकता छैन। जब जागे तब सवेरा। तपाईले उमेरको आवश्यकता पर्दैन। जुन दिनमा तपाईलाई आशा लाग्छ अगाडि बढ्न सकिन्छ। जुन दिनमा आँखा खोलिन्छ बिहानीलाई पुर्नु पर्दैन, टर्च लाइट खोजे पुग्छ। याद राख्नुहोस्, आँखा खुलेको दिनमा बिहानीलाई पुर्नु पर्दैन, टर्च लाइट खोजे पुग्छ। बत्ती बालेर हिँड्नुहोस्। अहिले त 15 रुपियाँमा 10 रुपियाँमा टर्च लाइट आउँछ, त्यसकारण जाग्नलाई गाह्रो छ। हिजो अस्ति भए बत्ती नै छैन भनेर भन्दै हो, त्यो पनि 10 रुपियाँमा चाइनिजहरूले टर्च हामीलाई दिएको छ। यसको मतलब जहिले उठे पनि हुन्छ, 10 रुपियाँ भए पुग्छ। तिमी आफ्नो गन्तव्यमा यो 10 ले पुग्छ। 10 रुपियाँको मामला छ, गन्तव्यमा र टर्च छैन भनेर सुतेर कति मान्छे बहाना बनाएर बसेका छन् भने पाइँदैन। चाइनिजहरूले टर्च बनाइसक्यो। अर्थात् कुरो चाइनिजको होइन, कुरो मनोक्रान्तिकै हो। बुझ्नुहोस्, यदि तपाईँ 40 नागेको छ, मैले केही गर्न सक्दैन भनेर लागेको छ भने होइन, अपवादको नियम छ, भन्दैछु। फेरि टर्चमा पुगेर घरमा गएर कुन पसलमा कुन टर्च किन्ने चाहिँ सोचेर बस्न आवश्यकता छ। अतः बन्धु, तपाईले गर्ने कुरा बडो सिधा सादा कुरा छ। त्यो कुरा भनेको म 40 नागेकै किन नहोस्, तर संसारमा अपवादका नियमलाई पक्रेर अगाडि बढेका छन् र त्यस्ता मान्छेले रोल मोडल चाहिँ बनाउनुपर्छ, खोज्नुपर्छ। रोल मोडल जहाँ पनि पाइन्छ। नजिर भन्छ अदालतमा। नजिर भइदिएन भने नयाँ नयाँ केसलाई निर्धारण गर्न साह्रै गाह्रो हुन्छ। अनि नयाँ नयाँ केस, कहिल्यै नघटेका केसलाई निर्धारण गर्नु पर्यो भने हिजोका केसहरू के थिए कानुनमा लेखेको हुँदैन त्यो कुरा, तर घट्छ त्यस्तो कुरा कानुनमा नलेखेको कुरा पनि। अतः त्यस्तो कुरा पर्दाखेरि न्याय कसरी दिने भन्ने मामलामा नजिर खोज्छन्। हिजो के भयो, बस त्यस्तै नजिरलाई जीवनको मामलामा रोल मोडलिङ भन्छ, रोल मोडल भनिन्छ। तपाईले रोल मोडल खोज्नुपर्छ। त्यही रोल मोडलको चर्चा हामी गरिरहेका छौँ। नाम मैले भनेको छैन, किन भन्नाले अहिले जन्माएका छैनौँ हामीले, उसलाई निवारण त गर्नु बाँकी छ, एकछिनमा गरौँला। एकजना मान्छे थियो, कहानी यसरी सुरु गरौँ। एउटा जागिर खाएर सुरुमा त के लाग्यो, संसार हाँक्दिउँला, जवानी थियो, लाग्छ सबैलाई त्यही। अनि ठोकर खाएको छैन, त्यसकारण विचार यस्तै थियो, अरूले हाँकेछ संसार भने मैले किन नहाँक्नु, त्यसकारण लाग्यो त्यस्तै। त्यसकारण उसले झ्याम्म रियल इस्टेटमा हात हाल्यो। रियल इस्टेटमा धेरै पैसा आउँछ, नामै रियल इस्टेट है। अनि त्यसकारण जग्गाको किनबेचमा दलाली गर्नु यो संसारमा सबभन्दा छिटो धनी हुने एउटा बाटो हो। यो साँच्चै कुरा पनि हो, यो कुरा याद राख्नुहोस् तपाईँ। जग्गाको दलाली यो संसारभरमै, नेपालको मात्र होइन, संसारभरमै सबभन्दा छिटो हुने बाटो हो। त्यस्ता धेरै बाटामध्ये एउटा बाटो हो। अतः यो युवाले पनि त्यही सुनेकै होला, झ्याममा हात हाले, सेन्टी फ्ल्याट भयो, फेल भयो, असफल भयो। अनि बल्ल उसको जवानीको जोस सेलायो, अनि बुढापाको होस खुल्यो। ए नसक्ने रहेछ, सबै कुरा सबैले कहाँ सक्छन्, त्यो प्रवचनमा भनेर हुन्छ भन्ने जस्तो डायलग हुनमा पनि आयो। अब यहाँ ठोकर खाएको कति न चाहिँ जग्गाको दलाली गरेर लाखौँबाट करोडबाट अरब बन्न खोजेको, तर बिचरा भावहरूको बोजूको बोजू पनि सकेर सुक्को नभएर ड्राइभिङ गर्न अर्को विदेश चाहिँ लाग्नु पर्थ्यो। म हेर्नुहोस् न, कहाँ रियल इस्टेट खोलेर बसिसकेको मान्छे अब कसैको चाहिँ ड्राइभिङ गर्न पनि बाध्य भयो। अब ड्राइभिङ गरेर पनि दिनभरि चाहिँ ड्राइभिङ गरेर यता उता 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 गर्नु, गोजीमा चाहिँ पैसो चाहिँ टन्न भर्छ। त्यहाँ आखिर त्यो आफ्नो हुँदैन, साउको खल्तीमा हाल्नुपर्छ। आफ्नोमा त एक दुई टुक्रा चाहिँ टाँसियो भने त्यो पनि भाषण।
घरसम्म पुग्दा पुग्दै 2-4वटा भट्टी भेटाइन्छ, त्यो पनि नासियो। किन ड्राइभरको जिन्दगी पनि बडो अनौठो रहेछ। एकजनाले भन्नुभएको थियो, ड्राइभर लाइफ इज गोल्डन लाइफ वेयर वेयर टर्निङ देयर वाइफ। यो व्यक्तिलाई पनि बडा पीडा भयो। यार एउटा त टन्न त पैसा हुन्छ दिनभरिमा, त्यो पैसामा 2-4वटा नोट यहाँ टाँसिने बाहेक अरू त सबै साहु महाराजको, साहुजीको, साहु महाजनको, जसको गाडी उसले चलाएर बसेको। अब 2-4वटा टाँस्ने क्रममा पनि बाटै खर्चमा सकिन्छु। भाइ अब म मार्केटिङ गर्छु भनेर लाग्यो कि मान्छे नहो, उसले माइन्ड चेन्ज गर्छ। मार्केटिङ अनि ट्युलिप भन्ने फुल हुन्छ, त्यो फुलको पनि एउटा साह्रै बढी फाइदा पाउने व्यवसायमध्ये अब काठमाडौँमा पनि छ, त्यो ट्रेन्ड सुरु भएको छ। विदेशमा पनि पहिल्यैदेखि थियो कि साह्रै पैसा कमाउनु छ भने फुल बेचे हुन्छ। किन भन्नाले काम नलाग्ने मान्छेलाई कामै लाग्दैन, सितै दिए पनि। लाग्ने मान्छेलाई जति पैसा तिरेर पनि लिन्छन्। आफ्नो लभरको बर्थडे छ, फुल त दिनै पर्यो। अब उसले जति पनि हाल्छ, त्यो फुललाई हाल्यो हो, त्यो लभरलाई किन्नलाई त्यहाँ पैसा खर्च किन्नुपर्ने उसको दिल, पैसा त्यहाँ फुलमा खर्च। त्यसकारण फुल त्यो चाल बाल बुझेकाहरूले फूल तुम्हें भेजा है वो नहीं मेरा दिल है। यार के दिल उसले काम के फूल पैसाले गर्दा के गर्छ। त्यसकारण फुलको बिजनेस बडो तपाईहरुमध्ये बिजनेस गर्ने साह्रै सोचमा छ। धेरै फेल खाइसकेको छ भने यो पनि ट्राई गर्दा फेल खाने अर्को एउटा बाटो होला। याद नहोला बस जति तिरेर पनि लान्छन् फुल। किन भन्दा उसलाई हतार भइसकेको छ। कहाँ अब लभरलाई भेट्न जाने मान्छेलाई मोल मलाई गर्न भ्याउँछ त्यहाँ फुलको समय उसले फाल्दैन। त्यसकारण चाहिँ जति भने ढ्याक तिर्छ। किन भन्नाले उसले त पैसा फुलमा फाल्छ, किन्न दिल खोजेको प्रेमिकाको। काउन्टरमा पैसा यहाँ बुझाउँछ, दिल त्यहाँ किन्न जान्छ लाइन बसेर। परिपाटी त्यही बस फुल। त्यसकारण लाभदायक बिजनेस हो। ऊ पनि साउजी त अर्कै लिएर त्यहाँ पनि सेल्सम्यान भइदिएको। सेल्सम्यान्समा लागे टन्नै पैसा हुन्छ, तर जम्मै साउजीलाई बुझाउनु पर्छ। त्यो पनि चित्त बुझेन। यो व्यक्तिले अन्ततः के सोचे भने यसरी त भएन, बिजनेस भनेको आफ्नै हुनुपर्छ, नत्र नोट जम्मै अरूको हुन्छ, थकान जम्मै आफ्नो हुँदो रहेछ। बिजनेस भनेको आफ्नै हुनुपर्छ, नत्र नोट जम्मै अरूको, थकान मात्रै आफ्नो भागमा पर्छ भागभन्दा गर्दा। त्यसकारण मैले आफ्नै बनाउँछु भनेर मिक्सी चाहिँ बनाउने धन्दामा लाग्यो। यताउता जसरी गरे पनि, तर अब धेरै ठुलो लगानी नभएको मान्छे थोरै लगानीबाट यताउता पाटपुर्जा किनेर ल्याएर जोडेर टक्क मिक्सी बनाएर बेच्ने क्रम चाहिँ पनि जारी राख्यो। फेरि अर्को काम, फेरि हेर्नुहोस् है, एक काम पछि अर्को, अर्को पछि अर्को। रियल इस्टेटबाट ऊ झर्दा झर्दै यस्तै चल्छ। कहिले के हुँदा अब मिक्सीको मार्केटिङमा लाग्यो। तर यसपालि उसले सामान चाहिँ किनेर ल्याउने, जोडजाड गर्ने, बजारमा आफैले पुर्याउने। धेरै ठुलो काम त होइन, तर प्राइभेट काम गर्दै थियो। यतिन्जेल उसको उमेर 50 नागिसकेको थियो। यस उपलक्ष्यमा पानी पिउँदा कसो लाग्यो? 50 नागिसक्यो उमेर। त्यही बेला बिचराले 50 नागेका बुढाले गर्छन् के त भने गाई जिन्दगीमा धेरै काम गरियो, धेरै ठोकर खाइयो, अनुभव पनि धेरै भयो। अब म के पनि काम गर्न सक्दिनँ होला। अब यो मिक्सी नै बेचेर केही गर्नु पर्ला अब बाँकी जिन्दगी भनेर के ठानेको थिएँ। त्यत्तिकैमा एउटा रेस्टुरेन्टमा मिक्सी बेच्न गएका थिए। यसरी हेर्छन् त्यहाँ अरू रेस्टुरेन्टमा भए मान्छे कि टन्न भर्छ कि अलिअलि खाली हुन्छ कि चाहिँ मान्छे हुँदैन थियो। तर यो रेस्टुरेन्ट उसले कस्तो देख्यो त भन्नाले ह्यामबर्गर किन्नको लागि फिल्ममा टिकट किन्नलाई लाइन बसे जस्तै रेस्टुरेन्टमा पस्नको लागि लाइन। त्यो पनि अब भित्र खाइरहेको छ, भित्र पस्नु पनि नमिल्ने।
त्यहाँ कुरेर बस्छन् मान्छे, हो हल्ला गरेर बस्छन्। किन इमेजिन यस्तो पनि रेस्टुरेन्ट हुन्छ कि जहाँ मान्छे कुरेर बस्छन्, हलमा टिकट कुरे जस्तै। यस्तो रेस्टुरेन्ट धेरै देखेँ मैले पनि विदेशमा, नेपालमा त छैन, थाहा छैन, यहाँ पनि कुनै कुनै रेस्टुरेन्ट होला त्यस्तो। तर विदेशमा त ठाउँ ठाउँमा यस्तो रेस्टुरेन्ट भेटाइन्छ जहाँ मान्छे प्राय मान्छेसँग गाडी हुने भएको कारणले गर्दा आफ्नो गाडी लिएर आज रेस्टुरेन्ट फाल्ना ठाउँमा जाउँ, गोदावरीमा जाउँ भनेर आइहाल्छन्, जहाँबाट पनि आउँछ। त्यसकारण त्यहाँ भिड बढी लाग्छ, लामो लामो लाइन देखेँ। अनि पहिलोचोटि देखेको यो मान्छेले यसको निवारण अब गर्छौँ हामीहरू, अब यो जन्मिन लाग्छ भर्खर, किनभने अहिलेसम्म त उसले आफ्नो काम गरेको छैन, त्यसकारण उसले जन्मेकै छैन, नाम के राख्नु भनेर नभने तपाईँहरूलाई है, अब ऊ जन्मिन्छ। अनि यसरी उसले सोध्छन्, ओहो यस्तो चलेको रेस्टुरेन्ट, कतिको मनी होला यो मर्डर, एक-एकजनाको उसले हिसाब गर्दै यसको 20 रुपियाँ, एक घन्टामा यत्रो, आफ्नो बुझ्नु छैन पैसा। बडो शालीनतापूर्वक बडो गम्भीर भएर सोच्न थाले, काम त यस्तो पो पैसा चाहिँ वर्षा मिनेटमा पैसा वर्षिदिन्थ्यो। त्यहाँ काउन्टरमा यसरी हेर्छ, ट्याक ट्याक ट्याक, वाह है, मिनेटमा पैसा वर्षिदिन्थ्यो काउन्टरमा। त्यो पनि एक दिनको होइन, हरेक दिन हुने। कति गाह्रो इमेजिनेसन गर्नलाई पनि उसले जिब्रो टोकेर बसे। अनि त्यही बेला ऊ गम्भीर भएर सोच्नु थाल्यो, आइडिया फुराइरहेको उसले, आइडिया आयो उसलाई। सुटुक्क गएर मालिक कहाँ गएर कुरा गरे। मालिकको नाम थियो मिस्टर म्याकडोनाल्ड्स। अहिले संसारको सबभन्दा बढी चल्ने रेस्टुरेन्टको नाम म्याकडोनाल्ड, त्यही थियो मालिक। दुई दाजुभाइले चलाएको रेस्टुरेन्ट। अनि गएर के भन्यो भने, यो तपाईँको यस्तो चलेको छ रेस्टुरेन्ट, यति लोकप्रिय छ, तपाईँले के देख्नुभयो मैले थाहा छैन, तर म के देख्दैछु भने यो रेस्टुरेन्ट अरू जिल्लाहरूमा पनि, अरू राज्यमा पनि, अरू ठाउँमा पनि पुर्याउन सक्यो भने त यस्तै पैसा वर्षिने रहेछ। किन गर्नु भएन तपाईँहरूले? यो त कसले सम्हाल्ला, यो त कसले सम्हाल्छ, अरू ठाउँमा यही काफी छ, पैसा सोर्दा यही त भ्याइरहेछ, अरू ठाउँमा जाने यस्तो पनि हुन्छ र। नाक यस्तो बडी ल्याङ्ग्वेज हुँदैन, पर्दैन काफी छ। ठिक छ मिस्टर म्याकडोनाल्ड, त्यसो भए यो तपाईँको रेस्टुरेन्टको इनफ्रेन्चाइज भन्ने अधिकार मलाई बेच्नु, म पैसा तिर्छु तपाईँलाई, त्यसलाई फ्रेन्चाइज भनिन्छ। अर्को प्रतिलिपिको कानुन विदेशमा धेरै अगाडि आएको थियो, मौलिक हक। नेपालमा त्यो भर्खर कन्सेप्ट सुरु भयो। नेपालमा त एउटाले गरेको काम अरूले टिपेर ठगी गर्छन्, बेच्छन् आफ्नो पनि कुनै पनि क्षेत्रमा, किनभने यहाँ कानुन कमजोर छ। त्यसकारण यहाँ मौलिक मान्छेहरू डबिनुको कारण यो पनि हो, विचार एउटाले ल्याउँछ, काम अर्कोले गरिदिन्छ। तर विदेशमा त्यस्तो गर्नु पाइँदैन। नेपालमा पनि कानुन बनिसकेको छ, मुद्दा अहिले यहाँ पनि मिल्छ प्रतिलिपि कानुन अधिकार अनुसार। त्यसकारण उनले त्यो रेस्टुरेन्टको नकल त गर्नै सक्दैन, जस्तै कोक कसैले चलाउनै सक्दैन। तपाईँले त्यसको लागि किन्नुपर्छ, इनफ्रेन्चाइज भनिन्छ त्यसलाई। इनफ्रेन्चाइज चाहिँ गराउनुपर्छ, त्यसको लागि पैसा तिर्नुपर्छ, बस। उनले गएर इनफ्रेन्चाइज मागे, म गरौँ। अब उनले के सोचे भन्नाले म्याकडोनाल्डले, मिस्टर म्याकडोनाल्डले, ठिकै छ, मलाई त्यतिकै बसी पैसा आउने हो, रेस्टुरेन्ट यहाँ चलिरहेकै छ, यसलाई अधिकार दियो भने उनले जुन जुन जिल्लामा, जुन जुन राज्यमा, जुन जुन ठाउँमा लग्छन् त्यहाँको पर्सेन्टेजको सर्टेन पर्सेन्ट, 10%, 5% कति होला उनीहरूको नियमअनुसार त्यो ठ्याक्कै चाहिँ ब्याङ्क ब्यालेन्समा जान्छ उसको। उनीहरू बिजनेसमा त इमान्दार हुन्छन्, सिस्टम उनीहरूको पक्का बनिसकेको छ। ठिक छ,
म तपाईँलाई इन्फ्रेन्चाइज दिउँला भने। अब हेर्नुहोस्, रेस्टुरेन्टको नाम म्याकडोनाल्ड, उनले फेर्न सक्दैन त्यो नाम, किन भन्नाले उनले त इन्फ्रेन्चाइज दिएको उसको नाम होइन त्यो। अनि खाना बनाउने तरिका, स्वाद, रेस्टुरेन्टको स्वरूप आदि इत्यादि सम्पूर्ण केही पनि चेन्ज गर्न सक्दैन इन्फ्रेन्चाइज गरेको कारणले। एक्ज्याक्टली त्यही स्वाद हुनुपर्छ, सिस्टम त्यही हुनुपर्छ। अब पैसो भनेको देश र ठाउँ अनुसार थोरको तलमाथि होला, तर धेरै कुरा उस्तै हुनुपर्छ। इन्फ्रेन्चाइज किन हुनु? इन्फ्रेन्चाइज्ड भयो, त्यसपछि उनले रेस्टुरेन्ट खोल्न के थाले, धेरै ठाउँमा धोका खाइसकेको, धेरै ठाउँका मान्छेहरू कसले धोका दिए सबै चिनिसकेको, कसलाई धोका दिए त्यो पनि थाहा पाइसकेको, अनि यो धोका दिन नभ्याएकाहरूको जमात उनलाई पनि चिनेको, धोका देला देला जस्तो लागेको बेलामा छोडेको त्यो पनि चिनेको। ओहो, फेल हुनु भनेको त राम्रै रहेछ। द पावर अफ फेल। जिन्दगीमा धेरै ठाउँमा फेलियर भयो र त धेरै मान्छे चिनियो, धेरै ठाउँमा भ्याइयो, धेरै धोका र हन्डर खाइयो, पुँजी त्यही भयो। त्यही पुँजीको आधारमा तपाईँले जीवनमा मैले केही पनि गर्न सकेन भन्नुहुन्छ। केही पनि गर्न सक्नु त महानता, किन भन्नाले केही पनि गरेको भए अब के गर्नु बाँकी नै रहँदैन। केही पनि नगरेकोले अब धेरै गर्ने अहिले त हो नि भन्ने त बुझ्यो नि। केही पनि गरेर बसेको भए केही गर्नै सक्दैन। हेर्नु न, तपाईँका साथीहरू कति राजनीतिमा लागेर मन्त्री प्रधानमन्त्री भइसक्यो। मैले केही पनि गर्न सकेन भनेर बसेको भए उनीहरू मन्त्री प्रधानमन्त्री हुन्थ्यो र केही गर्नुपर्छ भनेर लाग्यो मन्त्री प्रधानमन्त्री भए। हामी होइन केही पनि नगरिकन बस्नु हुँदैन भनेर सानसाना अरबपति बाउसँग 50,000 रुपियाँ मागेर कुरो यस्तै हो। त्यसकारण मेरो जीवनमा धेरै धोका खाएँ यार, बजाइसक्यो पानी, धेरै धोका खाने भएको किन बजाइसक्यो भन्नाले यो जम्मै अनुभव, यो जुन जुन तपाईँ महान काम गर्नुहुन्छ यी जम्मै अनुभव बडो काम आउँछ हजुर। तपाईँले अरूले जुन चाहिँ जीवनको लागि व्यर्थ ठान्नुभयो त्यो जम्मै अर्थ आउँछ, तर दिन चाहिन्छ त्यसको लागि, समय चाहिन्छ त्यसको लागि, भिजन चाहिन्छ त्यसको लागि, सम्भवतः सिजन पनि चाहिन्छ। याद राख्नुहोस् यसलाई। त्यसकारण जिन्दगीमा जे भयो आधा काम बन्यो, चाहे त सफल भएर बनाउनुहोस् या असफल भएर। मान्छेले दुई किसिमबाट पुँजी जम्मा गर्छन्, एउटाले असफल भएर, अर्कोले सफल भएर। सफल भएर बनाइएका पुँजी तपाईँहरूमध्ये धेरैसँग होला, असफल भएर बनाएका पुँजी पनि तपाईँहरूमध्ये धेरैसँग होला। याद राख्नुहोस् यो कुरा। सफल भएर बनाइएका पुँजी र असफल भएर पनि मान्छेले पुँजी बनाउँछ। यो हामीलाई थाहा छैन, हामीलाई त असफलता भनेको पुँजी नै लाग्दैन। केजी लाग्छ, केजी लाग्छ, तर पुँजी लाग्दैन। त्यसकारण असफलता पनि पुँजी नै हो। यो कुरा महान भिजनसँग जोडेपछि थाहा हुन्छ। चाहे त हिटलर हुन् या विन्सेन्ट भ्यान गग हुन्, उनीहरूले यस्तै असफलताबाट महानतातिर अगाडि बढेका। उमेर उसको 50 नागिसकेको थियो। मिस्टर रे क्राफ्ट थियो उसको नाम, याद राख्नुहोस्। उमेर उसको 50 नागिसकेको थियो जुन दिनमा ऊ म्याकडोनाल्डलाई इन्फ्रेन्चाइज गरिँदै थियो अथवा इन्फ्रेन्चाइज्ड हुँदै थियो। 50 वर्ष भनेको मान्छेले त यहाँ त रिटायर्ड हुने कल्पना गर्ने बेला। तर उनले आफ्नो जिन्दगीभरको असफलताको अनुभव, जसको कारणले धेरै ठाउँ गएका थिए, धेरै मान्छे भेटेका थिए, धेरै किसिमका काम जानेका थिए, त्यो इन्फ्रेन्चाइजले काम गर्यो। सट्ट एउटा रेस्टुरेन्ट अर्को सिटीमा लगेर स्थापना गर्न उसलाई सजिलो भयो। किन भन्दाखेरि मान्छे त्यहाँ कामै गरेको थियो, मान्छे चिनेकै हो, भेटेकै हो, सम्पर्क भएकै हो। वाह, क्यान इमेजिन? भले त्यो बेला ऊ असफल थियो, तर के फरक पर्छ?
चिन्जान भनेको ठुलो सम्पत्ति, विश्वास भनेको ठुलो पुँजी, आधारशिला बन, काम गर्ने आधारशिला। बस मिस्टर रे क्रक एक पछि अर्को पछि अर्को राज्य चाहर्दै इन्फ्रेन्चाइज त्यता किन्यो, म्याकडोनाल्ड आफूले चलायो। नाम म्याकडोनाल्डकै छ तर मालिक म्याकडोनाल्ड होइन, संसारभर अहिले पनि होइन मालिक म्याकडोनाल्ड, रे क्रक। किन अचम्म लाग्छ, नाम चाहिँ म्याकडोनाल्ड तर काम जम्मै रे क्रक। किन भन्नाले उसको असफलताको सफलता, धेरै ठाउँमा असफल भयो। त्यसैले बन्धु, उमेर नागेर केही फरक पर्नेवाला छैन। पहिलो सन्देश त त्यही हो। धेरै ठाउँमा धेरै जागिर छोडियो, खाइयो, समातियो, चट्कियो, भट्कियो, लट्कियो, यो जम्मै पुँजी हो भनेर बुझ्नु अर्को कुरो। र तेस्रो कुरो, भिजन त चाहिँदो रहेछ। किन भन्नाले यो अधवैंशी या बुढो हुँदै गरेका मिस्टर रे क्रक को भिजन थियो, पैसा कमाउँछु, अरबौँ कमाउँछु, त कसरी कमाउँछु थाहा छैन तर कमाउँछु भिजन थियो। त्यही भिजनको खोजमा ऊ एक पछि अर्को एक्सपेरिमेन्ट गर्दै मिक्सचर बेच्दा बेच्दै म्याकडोनाल्डको इन्फ्रेन्चाइजमेन्ट सुरु भएपछि उसँग अनुभव, उसँग थोर बहुत पुँजी थियो, थोर बहुत अनुभव थियो। दुईवटा कुरा। 50 वर्षमा मिस्टर रे क्रकले के जोडेको? असफलतालाई के जोडेको त होइन उसले, तर 50 वर्षमा उसले के जोडेको भन्नाले एउटा कुरा अनुभव, सम्बन्ध, र अर्को कुरा 50 वर्षमा थोर बहुत धन पनि जोड्यो। थोर बहुत मिक्सी बनाएर बेच्दै थियो आफ्नो, थोर बहुत थियो। यो दुईवटा कुरालाई 50औं वर्षपछि जब उसले जोड दिए, कहाँबाट जोड्दै छ? काम गर्दै थियो म्याकडोनाल्ड सर, तर त्यो कामबाट कुन अन्जाम आउँछ भन्ने भिजन म्याकडोनाल्ड सरलाई थियो। बस त्यसलाई किने इमानदार हो। यसैले बन्धुहरू, सुरु गरेँ मैले कुरो, भगवानले या कुनै व्यक्ति वा शक्तिले आएर, आधिकारिक तत्त्वले आएर तपाईँलाई सोध्यो कि भाइ तपाईँ के चाहनुहुन्छ, त्यो खेर खाँदैन लेखिहाल्नु भन्दा साथ लेखिहाल्नु। किन भन्नाले जिन्दगी त्यही हो, तपाईँ जति माग्नुहुन्छ त्यति नै पाउनु, तर माग्नु जान्नुपर्छ, यति कुरा। तपाईँ जति माग्नु हुन्छ त्यति नै पाउने हो, एउटा शर्त छ, माग्न जान्नु। बस यो जान्नलाई 20-25 वर्ष लाग्छ, कति त्यति मात्रै पाउनु। माग्न जान्नु सबभन्दा ठुलो आर्ट अफ डेली। कसैसँग भएको कुरा माग्नु ठ्याक्ठ्याक्क कुरा हो, तर माग्यो भने, मिलाएर माग्यो भने आउँछ। नपत्या तपाईँले एउटा बुढालाई गएर एउटा तेरो छोरी बेटी भनेर भन्यो भने लाख बुझेर तपाईँलाई मुद्दा चलाउनु दिएछ, मानहानि भएको तर मिलाएर माग्नुहोस्, ज्वाइँ बनाउँछु तपाईँ, सम्पत्ति पनि ल्या, छोरी पनि ल्या भनेर मिलाएर माग्नुहोस्, छोरी मात्र होइन सम्पत्ति पनि पाउँछ। नमिलाउनुहोस्, जेल जानुपर्छ। छोरीले माग्ने बुढा त्यो छोरी पठा भनेर भन्नु त एकपल्ट। आखिर बिहे पनि त्यही हो, छोरी पठाइदिने के ठुलो कुरा हो र? बिहे गर्नु भनेको छोरी पठा भने होइन, बिहेको मतलब कि अर्को त अर्थ होइन। छोरी पठा भन्यो भने त्यसको अर्थ र बिहे गर्ने तालमेल मिलायो भने त्यसको अर्थ दुवैको काम त त्यही हो, छोरी पठाइदिनु। तर छोरी पठाउनु र पठाउनुमा फरक छ। मिलाएर माग्नुहोस्, छोरी पाइयो।
नमिलाउनुस् जेल जान पाइयो। ज्वाइँ हुने कि ज्वाइँ हुने चान्स त छ त्यही बुढाबाट त्यही बुढियाबाट तपाईँ ज्वाइँ पनि हुन सक्नुहुन्छ, ज्वाइँ पनि हुन सक्नुहुन्छ। इट डिपेन्ड्स हाउ यु बेक हिज अर हर डटर। कसरी मानिन्छ डिपेन्ड्स। के यो उदाहरण काफी छैन? सबैले छोरी त दिनलाई नै हाम्रो परम्परामा दिनुपर्छ भनेरै मानसिकता बनाएर बसेको हुन्छ। के ठुलो कुरा हो र त्यो? तर त्यसो भन्दैमा सबैलाई ज्वाइँ बनाइने? सबै ज्वाइँ हुँदैन। तरिका चाहियो नि भाइ, तरिका। परमात्माले तपाईँलाई पनि ज्वाइँ बनाउनु खोजे, तर तपाईँले परमात्मासँग के भने, खोइ तेरो छोरी पठा भने यी एकजना पनि चापट पठा। तर त्यही होइन, भगवान लड्डु एउटा क्वाप्प मुखमा राखिदिन्छ, प्रभु मलाई माला माल गरेर यी गरिदिनु। 5 रुपियाँको लड्डु चढाएर माला माल। तपाईँलाई लाग्छ भगवान तपाईँभन्दा मूर्ख जस्तो? 5 रुपियाँ लगानी गरेर मालामाल त्यसरी हुन्छ। तपाईँ भगवानले तपाईँले जे पनि दिन्छ, केही दिनको लागि तपाईँको हात दिए, हातमा 5वटा औँला जडान गरे, टाउको दिए, टाउकोभित्र गिद्दी दिए, तर तपाईँले गिद्दीको प्रयोग नगरिकन लड्डु किन्न जान्नुहुन्छ। गणेशजी लड्डु गाइदिनुहोस् अनि मलाई यो पुरा गरे, यी पुरा। भगवानलाई त गएर भन्नु, गीत गाउनु पर्ने नारायण गोपालले जस्तो, यी हातहरू प्रशस्त छन् हो सान्त्वना मलाई नदे भन्नुपर्ने। प्रभु मलाई केही पनि दिनु पर्दैन, किन भन्नाले जे दिनुपर्छ त्यो कम्ती छ। प्रभु तिमीले दिनु जति सबै दिइसके, अब लिन नसक्नु त मेरै कमजोरी भन्नुपर्ने त तिमी। तर दुर्भाग्य हामी अहिले पनि गएर भगवानसँग माग्न जान्छौँ। किन इमेजिन त्यो ढुङ्गासँग मागेर पाउँछ? मान्छे ढुङ्गासँग मागिरहेका हुन्छ। त्यस्ता मान्छे देखेपछि मलाई शङ्का लाग्छ, कुन ढुङ्गा भन्ने। भगवान कहाँ गएर माग्ने होइन, उसलाई त धन्यवाद चढाउनु जाने, प्रभु यस्तो जिन्दगी दिनुभयो, वाह लाख लाख धन्यवाद प्रभु, हजुरको के सेवा गर्नु प्रभु भन्नु पर्ने। उ गएर प्रभु यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन प्रभु। सबभन्दा पहिला त जन्मेकै भएन भन्छ। अतः बन्धु, माग्ने र माग्नु फरक छ। छोरी सबैले दिन्छन्, तर माग्नु मिलाएर माग्ने प्रावधान छ। छोरी सबैले दिन्छन् भन्ना साथ के हो, बिहे भएका मान्छेलाई छोरी दिन्छ दिँदैन? त्यो हैसियत पनि बुझ्नु पर्यो, त्यो त कुरा बुझ्नु पर्यो। भने चाहिँ तपाईँले ठुल्ठुलो मुक्ति माग्नुहुन्छ, शक्ति भक्ति माग्नुहुन्छ, एउटा जाबो जागिर छोड्न सकिँदैन, यी पाउँछ। एउटा व्यवसाय छोड्न सक्दैन, 2 कौडी। फेरि चाहिँ उद्देश्य इन्लाइटेन्ड हुने मान्छे खोइ त्यहाँ त्यो त स्वास्नी चाहिँ घरमा राख्दै चाहिँ परमात्मासँग गएर प्रभु अर्को एउटा स्वास्नी पठाइदियो भने बस त्यस्तै। त्यो व्यभिचार माग्न नजान, माग्नु यार, जे मागे पनि पाइन्छ, तर मिलाएर प्रावधान पुर्याएर माग्नु। त्यो पुर्याएर माग्न, नियम नीति पुर्याएर माग्न सकेन भने मुखमा परिसकेको पनि खोसेर लान्छ, जसरी नेपालको संविधान सभा मुखमा पर्दा पर्दै भाग्छ। मिलाएर नमाग्नु। किन माग्दैन? संविधान सभा पहिलो जाने तर्खर गरिसक्यो, गहना सबै लगाइसक्यो। अब यसलाई चाहिँ मिलाएर समात्यो भने समात्यो, होइन भने पहिलो। किनभने 7 सालमा पनि यो मोरीले पहिलो गएकै हो। अब यसपालि पनि ताल छाँट काँट सिक्छन्, बानी छ पुरानै नजिर छ। अतः
याद राख्नुहोस्, यो संविधान सभा किन पहिले जान्छन् त भन्नाले हाम्रा सारा नेताहरू नपुंसक भए, त्यसकारण यस्तासँग बस्दैन नि। नपुंसकसँग पनि कोही केटी बस्लान्। त्यसकारण भनिदिनु, नेपालमा नेताको नाउँमा नपुंसकता बाहेक केही पनि जन्मेको छैन। मिलाएर मिला याद राख्नुहोस् यो कुरा। प्रसङ्ग जोडिहालौँ। सिजन छ भिजन छ भने कुरा गर्ने पनि त रिजन छ। अलिकति कुरा कोट्याइहालौँ। सबैको मनमा चराइरहेको घाउ नै हो। संसारमा धेरै देशमा संविधान सभाको चुनाव भयो, धेरै देशमा संविधान सभा चुनाव भएर पनि असफल भयो। तर कति देशमा त्यही संविधानमा टेकेर संसारलाई हाँकिने काम पनि भइरहेको छ। त्यसकारण संविधान सभा सबै ठाउँमा सफल पनि भएको छैन, सबै ठाउँमा असफल पनि भएको छ। इतिहासबाट सिक्ने हो भने संविधान सभा कहाँ सफल भयो त भन्नाले संविधान सभामा जान अगाडि नै, संविधान सभा हुन अगाडि नै जनताका जति पनि आवश्यकता हो, पूर्वाधारहरू खोजिरहेका कुराहरू, देशको पूर्वाधार जहाँ जहाँ पुरा भयो त्यहाँ मात्रै संविधान सभा आइसकेपछि राज्य सञ्चालन सही ढङ्गमा भयो। जुन देशमा पूर्वाधार पहिला तयार नगर्ने अनि संविधान सभा गर्ने भनेर लाग्यो, या त त्यहाँ संविधान सभै भएन, या त जहाँ भएर पनि फेरि त्यो संविधान फालेर अर्को संविधान, फेरि निरङ्कुशता जन्म संविधान सभा पछि पनि। त्यसकारण संविधान सभामा जाने एउटा ऐतिहासिक तरिका के त भन्नाले राष्ट्र र राज्यले संविधान सभामा जान अगाडि नै सम्पूर्ण कुरालाई छिनोफानो गर्नुपर्छ। उदाहरणको लागि राजतन्त्र। अहिले संविधान सभाको नेपालको समस्या राजतन्त्रमा आएर अड्क्यो। बडो गजबको कुरा छ। राजतन्त्रमा आएर संविधान सभाको कुरा अड्किनु भने त गजबको कुरा हो नि। किन भन्नाले यो देशमा सबै पार्टीलाई राजतन्त्र नचाहिने रे र त्यसकै बहानामा संविधान सभा पनि चाहिँदैन भनेर छोड्न सक्नु, यो भन्दा मूर्खता पागल पनि अरू के होला। ल हिसाब लगाउनुहोस् त। त्यो कुरा मलाई चाहिँदैन भन्ने कुरा छोड्न नसक्नु ल। किन इमेजिन के भएको भन्नाले इतिहासबाट नसिक्यो। अतः संविधान सभा हुनु पूर्व नै राजतन्त्र रहनु नरहनु नेताहरूले होइन जनताले छिनोफानो गराउनुपर्छ, जसलाई हामी जनमत सङ्ग्रह भन्छौँ। त्यो जनमत सङ्ग्रहमा गएर राजतन्त्र यो देशमा रहने सेरेमोनियल किङ, राजतन्त्र पनि पुरानो धाराको गयो, जापान र बेलायतको टाइपको सेरेमोनियल किङ बस्ने या त्यो पनि चाहिँदैन। त्यो कुराको छिनोफान त जनतालाई गराउनु पर्ने। तर दुर्भाग्यवश जनतालाई होइन, उनीहरूले गर्ने, ती नेताहरू गर्ने भन्दा भन्दै ताली यस्तो छ। जनताले भए गरिदिन्थ्यो। जनताको कदर खोइ गरे। सार्वभौम सत्ता जनतामा निहित छ भन्ने निर्णय जति आफैले गर्न खोज्यो भने ताली हुन्छ। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा, संविधान सभामा अझै यो देश चाहिँ जाने आशा मरेको छैन। तर त्योभन्दा पहिला अब गर्नुपर्ने काम के त भन्नाले राजतन्त्रको टुङ्गो होस् या तराईका कतिपय नछिनेका मामला हुन्, पहाडका कतिपय नछिनेका मामला हुन्, यो जम्मै मामलालाई जनमत सङ्ग्रह वा अन्य कुनै पद्धतिबाट त्यसलाई छिनोफानो गरेर छाङ्ग भएपछि अनि बल्ल गएर संविधान सभामा गयो भने त्यो संविधान सभा डिगो हुने देखियो। होइन, अहिले संविधान सभामा जाने, जसरी भए पनि चुनावमा जाने, अनि त्यसपछि त्यहाँका समूहले निर्णय गर्ने, संविधान लेख्नेहरूले निर्णय गर्ने भनियो भने फेरि जनविद्रोह हुन्छ। किन भन्नाले चित्त बुझेका पक्ष त्यहाँ नपुग्न सक्छ, चित्त दुखेका पक्ष त्यहाँ नपुग्न सक्छ, देशको सुल्झाउनै पर्ने मामला उल्झन सक्छ त्यहाँ गएर। त्यो त पहिल्यै सुल्झाएर जानु पर्यो। यो नभएको कारणले गर्दा प्रसङ्गवश यो पनि बुझौँ कि हाम्रो देशमा यो संविधान सभाकै नाउँमा पटक पटक धोका खानुको कारण 7 सालदेखि अहिलेसम्ममा पूर्वाधार संविधान सभामा जान अगाडि देशका मामला जनताको माध्यमबाट छिनोफानो गरिनु पर्थ्यो। त्यो हिजो पनि भएन,
आज पनि भएन र त संविधान सभा पनि भएन। हिसाब किताब यो खोपडीको मौलिक कुरा होइन, यो इतिहासको कुरा हो। जुन देशमा संविधान सभा असफल भयो त्यसलाई किन असफल भयो भनेर केलाउँदाखेरि आएका रिजल्ट, र नेपालमा पनि संविधान सभा यो घडीसम्म त असफलता नै। यो घडी अहिले बोलुन्जेलसम्म संविधान सभा असफल भएको छ, र त्यसको कारण पनि अरू देशमा जसरी संविधान सभा असफल भयो त्यही तालमा त्यही सिस्टममा गएर यहाँ पनि संविधान सभा असफल। माग्न त मागेको हो संविधान सभा, तर रीत नपुग्यो, सिस्टम बिगार, बस। जहाँ पनि यस्तै लागु हुन्छ। अब अन्तिम कुरा, यो प्रवचनको धारको टुप्पो या फेर म यसलाई जोड्न खोज्छु, किन भन्नाले यो विषयान्तर हो, तर म जोड्न खोज्छु। मनोक्रान्ति अभियान तेस्रो चरणमा आइसकेपछि हामीले दोस्रो र पहिलो चरणमा गर्न नसकेका यावत कुराहरू हामीले यहाँ गरिरहेका छौँ। किन भन्नाले यो एउटा वैज्ञानिकको ल्याबोरेटरी जस्तै, यो वैज्ञानिकहरूको जहाँ उनीहरूले परीक्षण गर्छन् प्रयोगशाला, त्यस्तै हुनु यो थल, यो म्याट्रिक्स। त्यसैले हामीले यहाँ आएदेखि विभिन्न कुराको एक्सपेरिमेन्ट गर्दै आयौँ। गुरु ऊर्जा त्यसको पछिल्लो संस्करण हो, भूतपस्या त्यसको योभन्दा अगाडिको संस्करण हो, र त्यही क्रममा छिना मसिना धेरै कुरा गर्ने क्रममा एउटा अहिलेसम्म यो देशमा नभएको कुरा हामी गर्न खोजिरहेका छौँ। त्यो कुरा भनेको असम्भव भन्ने केही पनि छैन भनेर हामीले सिकाउने नै हो। सबै मान्छेले सबै गर्ने सक्छ, तर सिस्टम मिलाउनु पर्छ, मात्र कुरा त्यही हो। त्यो सिस्टमको खोज हो। त्यही क्रममा केही महिनादेखि हामीले घोषणा के गर्दै आएका छौँ भने अब हामीले अग्नि दीक्षामा प्रवेश गर्दैछौँ। अग्नि दीक्षा भनेको जहाँ आगोमा टेकेर हिँडेर पनि आफूलाई नपोल्ने गरी अगाडि बढ्न सक्ने खुबी सबैसँग छ, त्यो हामीले देखाइदिन्छौँ। किन भन्नाले हामी त सानसानो कुरा नै गर्न सकिँदैन भनेर बसेको अवस्थामा छौँ, तर सबैले आगोमा हिँड्न सक्छन्। यो संसारमा हिजो पनि यस्तो प्रयोग थियो, आज पनि भइरहेको छ, तर थोरै ठाउँमा थोरै मान्छेले गर्छन्। हामीले यसलाई यो देशमा व्यापक रूपमा गरेर देखाइदिन्छौँ। किन भन्नाले आगोले पनि फुल्दैन भन्ने आत्मविश्वास आयो भने एउटा नयाँ कुरा के हुन्छ भने ओहो चाहे भने जे पनि हुन्छ, एउटा यो खोपडीमा क्रान्ति हुन्छ। र यो कुरा हिजोसम्म हामीले भन्दै आएकै कुरा थियो। हिजो छाडी अस्ति र हिजोको हाम्रो दुईवटा कार्यक्रम बेलुकाको च्यान्टिङको कार्यक्रम थियो, त्यसमा हामीले आगो बालेरै च्यान्टिङ गर्दै थियौँ। र त्यही क्रममा यो कुरा कि हामी आगोमा चल्न सक्छौँ, नाङ्गो खुट्टा हिँड्न सक्छौँ भन्दा भन्दै अब यो 1-2 हप्तामा हामीले यो कार्यक्रम सार्वजनिक गर्छौँ, बाहिर ल्याउँछौँ। पहिला हामीले तपाईँहरूलाई प्रशिक्षण दिन्छौँ, दीक्षित बनाउँछौँ अग्नि दीक्षामा, र त्यसपछि यो बाहिर ल्याउँछौँ। हामीले देशभर लैजान्छौँ, अझ संसारभर लैजान सक्छौँ भन्दै प्रसङ्ग अगाडि बढाउँदै थियौँ 1-2 हप्तामा। तर हिजोको माहौल, कार्यक्रमको माहौल कस्तो बन्दै गयो भने साधकहरू ध्यान लाग्दै गयो, च्यान्टिङमा डुब्दै गयो, अनि पोल्ने त चेतन मनलाई हो। अब चेतन मनमा पुगेपछि त पोलिँदैन। त्यसकारण हामी मध्ये केही साधकहरू मजाले चाहिँ अवचेतन मनमा गइरहेकै थिए, र त्यही अवचेतन मनमा जाँदाखेरि कतिपय साधकहरू, त्यसमध्ये एकजना साधिका पुरै अवचेतन मनमा थियो, र त्यही क्रममा उनले त्यो आगोको सेरोफेरोमा र पटक पटक बीचमा पनि हाम फाल्ने काम गर्यो। र त्यो हाम फालेको देखेपछि हुन त यो कार्यक्रम हामीले ल्याउँदै थियौँ नै, तर त्यहाँ त्यो विचारले, यो भावनाले काम गर्यो। र गरेपछि अब यसलाई यहीँबाटै शेरगणेश गर्नुपर्छ भन्ने वातावरण देखियो। र त्यसपछि त्यो डङ्गु रास चाहिँ कोइलालाई, त्यो गोललाई, त्यो अँगारोलाई हामीले चाहिँ फिजार्यौँ। र सबभन्दा पहिला मैले त्यसमा
हिँडेर र फेरि फर्केर देखाइदियौँ र त्यो देखाउन साथ हाम्रा 6, 7, 8 जना साथीहरू जम्प गरे त्यसमा, एकपछि अर्को अर्कोपछि अर्को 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 करिब 10 जवान जति थिए त्यसमा, जसमा सबैले आगोमा टेक्दै एक किसिमबाट हिजो यहाँ साह्रै ठुलो हल्ला खल्ला पनि भयो, किनभने इमोसनको पराकाष्ठा थियो त्यो। 8-10 जना साथीहरू। अब मलाई त्यसपछि उहाँहरूलाई मैले भेटेको पनि छैन, उहाँहरूलाई पोल्यो पोलेन त्यो पनि थाहा भएन, किन भन्नाले त्यो आगो त्यो झन्डै 2 घण्टा बालेर बनेको अङ्गारहरूमाथि टेक्दै सबैले हेर्दा त्यो सबै निल्यो र त्यसपछि हामी मनोक्रान्ति अभियानको अर्को चरणमा प्रवेश गर्यौँ हिजोको दिनबाट। किन भन्नाले खोजिरहेको त्यही हो, मान्छेले चाह्यो भने संसारमा सबै कुरा सम्भव हुन्छ, तर चाहनुपर्छ। यस्ता सिद्धिका कुरा, मुक्तिका कुरा यो आजको कुरा होइन, हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहन्छ। तपाईँले देखिरहनु भएको छ आजभन्दा 70-80 वर्ष सम्भवतः त्यत्रो लामो समय जिन्दगी बिताइसकेका सत्य साई बाबा, जसले हातबाट विभूति निकाल्नुहुन्छ। सत्य साई बाबाको यो विभूति निकाल्ने चमत्कारको कारणले लाखौं करोडौं मान्छे आकर्षित भए, भक्त भए। उहाँको जयगान गुणगान सबै ठाउँमा भयो। तर एउटा गुनासो हाम्रो रह्यो कि साई बाबाले करोडौंलाई भक्त बनाएर पनि खरानी निकाल्ने कसैलाई पनि सिकाउनु भएन। यो हाम्रो गुनासो रह्यो। यस्ता महान कार्य हरेक मान्छेले गर्न सक्छ, किन भन्नाले हरेक मान्छे भगवानको अर्को रूप हो भनेर किन भनिदिनु। अतः मनोक्रान्ति मुभमेन्ट यो एकाधिकार, एकाध मान्छेले ओगटेको एकाधिकारलाई हामी जनाधिकार बनाउन चाहन्छौँ, ताकि यो सबै मान्छेले आत्मसम्मानपूर्वक बाँच्न सकौँ यो धरतीमा र 5000 वर्षको घिसी पिटी इतिहासलाई बदल्न सकौँ।